साथीहरुको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरु हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला। त्यो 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 ट्रली पनि घ्याङ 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 घ्याङहरू चल्ने। मेरो थाइराइड रहन्छ, थ्याङ्क्स गड। मेरो लिभर एकदमै राम्रो रहेछ भनेपछि तपाईँले दुई प्याकभन्दा बढी त माथि नबढाउनु, तिन प्याकसम्म जान सकिँदैछ। अलि बिस्तारै गरौँ न भन्नु। त्यो चक्काले उ गर्छ अनि सुक्छ, त्यही सुक्या नाग, त्यो गुगु नाग अदृश्य तरिकाले फेरि ड्रस नागबाट गइहाल्छ। यसो गरिया छन्, उसो गरिया छन्, उतै थुकिया, उतै मैलो, उतै ऊ झेङ्रिङ त जडे भन्छु म। नरिसाउनुहोस् है। किरणजी स्वागत छ केन्द्रबिन्दु टिभीमा यहाँलाई। नमस्ते। केन्द्रबिन्दुको सम्पूर्ण हेरिरहनु भएका अति आदरणीय पूजनीय ढोगेनीय दर्शकहरूलाई महाशय कलाकार किरण केसीको यो पुसको ज्यादै चिसोमा मनतातो नमस्कार। के छ हाल खबर यहाँको? सन्चै छु। कतिको हेल्थ कन्सियस हुनुहुन्छ? यहाँ खानेकुराहरूदेखि लिएर हुन्छ नि, कतिको कन्सियस हुनुहुन्छ? म खानेकुरामा एकदमै एकदमै कन्सियस छु। म खसीको मासु मजाले खान्छु, होइन कन्सियसै छु भन्नु पऱ्यो। त्यसमा भात पनि म एक थाले मजाले चम्चाले खान्ने, हात हेर नि भवानी बनाएर चम्चा यसले गुवाम गुवाम यहाँ रस सुइन गरेर खान्छु। साग भएन भने घरमा झगडा गर्छु, मलाई साग चाहिन्छ चाहिन्छ। म वास्तवमा म एनिमल हुनुपर्ने मान्छे हो, बहुत साग बाहिर चम्सुर पालोमा देखिक मुखा थुक लाग्छ, थुक निल्छु म, त्यतिको ऊ लाग्छु। अनि भोकटे साँझा देख्यो भने त्यसै मुखमा आधा लिटर थुक निल्छ, एकदमै कन्सियस छु त्यहाँ पनि। मोमो पायो भने अरूले एक प्लेट खान्छन्, म डेढ प्लेट हानिदिन्छु, त्यसमा नि कन्सियस छु। तर यी सबै कुराहरू खाँदा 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 चुबलाहरू बस्थ्यो नि फेरि। बिहान बढीमा 8 किलोमिटर, मिनिमम 6 किलोमिटर, नभए त 4 किलोमिटर त हिँड्छु हिँड्छु, नित्रुकै हुन्छु, ट्रेडमिल गर्छु अनि नाच्छु। रामदेववाला त्यो ठास ठास ठुसुस यो टाइपको उतार्नु घोप्टो यी सबै काम गरिसकेपछि अनि मजाले हनी पानी अनि त्यसपछि दालचिनी खान्छु अनि त्यसपछि आएर ब्ल्याक कफी खान्छु अनि सक्कैसम्म जानेर चिनी खान्न, सुगर लागेको छैन, बोर्डर लाइनमा त पुगेको छ, जानेर सुगर खान्न, सुगर खान्न भनेर आइसक्रिम खाँदैन, खाने पनि होइन, पार्टीमा पनि आइसक्रिम डबल हानिदिन्छु, फेरि लालमन यसो रसभरि यसो देखौँ डबल हानिदिन्छु। ड्रिङ्क्स गर्दिनँ, हेल्थ कन्सियस छ है यहाँनिर, ड्रिङ्क्स गर्दिनँ। तर तिन प्याकसम्म खाने हो भने दुई प्याक खानलाई त मैले खाने भन्छु। जसले दुई प्याक हरेक दिन एउटा सिस्टममा हिँडेर आचरणमा हिँडेर बिहान एक्सर्साइज गर्नुभएको छ र खानाहरू कन्ट्रोल गरेर खानु भएको छ भने दिनको दिनै दुई प्याक चाहिँ खाइदिन्छ, पानी नालिक खाए नि हुन्छ। तिन प्याक पनि बडी स्ट्रक्चर म यस्तो हट्टाकट्टा ढङ्ग छ, 6 किलोमिटर 8 किलोमिटर हिँड्नुहुन्छ भने तिन प्याकसम्म पनि ओके, तर 4 प्याकभन्दा माथि खानु भने त जडे भन्छु म, नरिसाउनुहोस् है। अब पाटन प्याथ ल्याबमा छौँ होइन, यस प्याथ ल्याबकै सर्भिसहरूको कुरा गरौँ, यहाँलाई कस्तो लाग्छ यहाँको सर्भिसहरू? होइन अब यो प्याथ ल्याब अब भर्खरै अब एउटा नयाँ टेक्नोलोजी, नयाँ चाहिँ के अरे नयाँ नयाँ चिजको नयाँ मेसिनहरू राखेर जुन प्याथ ल्याबले एउटा नयाँ अहिलेको आधुनिकीकरणमा प्याथ ल्याब अहिले गएको छ। उहाँलाई प्याथ ल्याबको टिमलाई धेरै यो सम्बन्धी बढी जानकारी पनि छ, धेरै ठाउँमा उहाँले तुरुन्तै दुई चारजना साथी मिलेर खोल्या पनि होइन, धेरै ठुलो अनुभव बटुलेर धेरै रिसर्च गरेर यो सम्बन्धी धेरै गहिराइमा पुगेर ज्यादै ठुलो अनुभव बटुलेर खोलेको यो प्याथ ल्याब हो जस्तो मलाई लाग्छ, किनकि उहाँको म रोशनजीलाई एकदमै राम्रोसँग चिन्छु होइन। त्यसले गर्दाखेरि नयाँ टेक्नोलोजीहरू राखेको छ, यहाँको सर्भिसहरू एकदमै आएर कार्ड बनाउने ऊ गर्ने, राम्रोसँग सबैलाई गुड बिहेभ गर्ने। त म धेरै कहिलेकाहीँ फुर्सदमा भए होला नि, मेरो त घर नजिक पनि पऱ्यो, यहाँ आएर यहाँ हेर्छु, यहाँ क्युमा बस्ने त्यो हाम्रो यहाँका स्टाफ बहिनीहरूले पनि एकदमै गुड बिहेभ, एकदमै राम्रोसँग हाँसेर बोल्ने, मिठो बोलिदिने, तपाईँ यसो चाहिँ गर्नुहोस् यसो चाहिँ गर्नुहोस् पनि झर्केर नबोल्ने, यी किसिमका कामहरू चाहिँ मैले देखेको छु। म आइएम ह्याप्पी, म खुसी छु यहाँको म्यानेजमेन्टदेखि। रिपोर्टहरूदेखि चाहिँ कतिको सेटिस्फ्याक्सन छ त यहाँलाई, कतिको सन्तुष्ट हुनुहुन्छ? अब रिपोर्ट क्रस चेकिङ गरेर, जस्तो सुगर कहिलेकाहीँ म जचाउँछु होइन, सुगर यहाँ जचाएर यसलाई क्रस चेकिङ गरौँ त भनेर अन्त लहर गरेर चाहिँ छैन। तर एक दिन चाहिँ के पऱ्यो भने हरिवंशहरूसँग मैले एक ठाउँमा मोडल हस्पिटलमा मैले बसिरहेको थिएँ, खाली पेटा बिहान गइरहेको थिएँ, एउटा सानो उद्घाटन जस्तो एउटा कार्यक्रममा, हरिवंशले मेरो आज रगत झिकिन्छ भने मेरो पनि झिक्दैन नि त, ल अन्त ल हिँड्यो नि त भनेर चट्टो झिकेँ। अनि यहाँको रिपोर्ट पनि आइरहनु पर्ने थियो क्या, त्यो हेर्नेखेरि त्यो रिपोर्टमा तलमाथि जे मुन लाग्यो त्यो त गर्ने कुरै भएन नि, अर्काको जीवनमाथि यत्रो करोडौँ करोडौँ पनि 5 करोड
खर्च गरेर बनाउनु भएको छ होइन, उहाँको नामलाई, उहाँको प्रतिष्ठालाई, उहाँको ब्यानरलाई, उहाँले अहिलेसम्म जानेका कुराहरूलाई पनि खेला चाहिँ हिसाबले जे मुल्ला त्यो गरेर फेरि यहाँ आउने मान्छे भनेको हो एसएलजी फेल भएको नातेदार साला साली काका काकी मामा मामी भान्जा माइजू र ल्याएर गर्ने कुरो होइन, विज्ञ मान्छेलाई ल्याएर राख्नु भएको छ। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ मेरो विचारले उहाँहरूले कन्जुस चाहिँ गर्नुहुन्न। के कुराको टेस्टहरू चाहिँ स्पेसली यहाँ गराउनुहुन्छ यहाँले? म यो प्याथ ल्याबमा चाहिँ मेरो करिब करिब यो तिन महिनामा गर्छु म होइन, तिन महिनामा नम्बर वान फास्टिङ सुगर, त्यसलाई पिपी भन्दो रहेछ क्या अरे, पिपी अनि फास्टिङ त्यो सुगर गर्छु। खाना खाएको दुई घन्टापछि एउटा सुगर, अनि खाली पेटा एउटा सुगर, अनि युरिक एसिड, अनि त्यसपछि क्लाइटनल भन्ने बित्तिकै त्यो किडनी सम्बन्धीको फङ्सनहरू, किडनीले कसरी काम गरिरहेछ, किडनीले फिल्टर कतिको गरिरहेछ भन्ने कुरो चेक गर्छु। त्यही रगत एउटै रगतबाट हुन्छ है, अनि अर्को तिन महिने सुगर भन्ने हुन्छ, सबभन्दा डेन्जर त्यो हो, त्यो बढ्यो भने राम्रो हुँदैन हो, त्यो एउटा चेक गर्छु। अनि युरिक एसिड चेक गर्छु, थाइरोइड चेक गर्छु, अनि भिटामिन डी गर्छु। पहिले गरिन्थेन, भिटामिन डी एकदमै जरुरी छ। म अति आदरणीय दर्शकहरूलाई पनि भन्छु, यदि तपाईँले रगत झिकेर चेकअप गर्नुहुन्छ भने तपाईँलाई सुगरको मात्रै लाग्यो होला, युरिक एसिड मात्रै लाग्यो होला, कहिलेकाहीँ अब लिभरको मात्रै गर्छु भन्ने होला, त्यो गरे होला, तपाईँले भिटामिन डी पनि गर्नुहोस्। भिटामिन डी कमी भयो भने अल्छी लाग्ने, काममा नलाग्ने, जिउ मगमग खाने, त्यत्तिकै सबै ठिक छ, तर त्यसै जिउ खाना नि रुच्छ, निन्द्रा नि लाग्छ, पिसाब नि आउँछ, दिसा नि आउँछ, डगार नि आउँछ, तलबाट नि आउँछ, माथिबाट नि आउँछ, तर त्यत्तिकै अलसै भइरहन्छ। हो त्यो के को कारणले रहेछ भने भिटामिन डीको कारणले रहेछ। त्यहाँले तपाईँले चेकअप गर्ने भए भिटामिन डी पनि एकचोटि छ्यास चेकअप गर्ने गर्नुहोस्। भिटामिन डी पनि गर्छु, जस्तो रगत एकचोटिबाट निकाल्नेखेरि नर्मली सरर प्याकेजको हुन्छ नि, त्यो सबै गरिदिन्छु तिन महिनामा। यहाँलाई रोग चाहिँ लागेको छ कि छैन? अब मलाई पहिले प्रेम रोग लागेको थियो होइन, प्रेम रोग पनि कस्तो भने देशको देशप्रति माया क्या, लभ होइन, लभको रोग होइन यो, प्रेम रोग भनेको देशप्रतिको माया क्या। देश मैले संसारको तपाईँहरूको आशीर्वादले संसारको 42 देशको मि शुभ अवसर पाएँ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान, त्यो पनि रिपिट 5533 टाइम्सहरू। अर्काको देश त्यस्तो राम्रो छ, त्यस्तो सुन्दर छ, आफ्नो देश एयरपोर्टबाट फर्केर आउनु कि त्यो जिङरिङ लुगा लगाए पनि नमिल्ने, उतै थुकिया, उतै मैलो, उतै ऊ झ्याङ्रिङ, त्यो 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 ट्रली पनि घ्याङ्झ्याङ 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 घ्याङ्झ्याङहरू चल्ने के, अनि त्यो चिजले चाहिँ अलिकति बढी मलाई रोग लागेको छ। अनि बिहान समाचार पढ्ने बित्तिकै त्यसले मलाई प्रेसर हाई बनाउँछ, अनि दुषभरि वातावरण जस्तो गाडी चालकको कारणले, बिहानको न्युजको कारणले, धुलो र धुवाको कारणले, यहाँको अस्तव्यस्त राजनीतिकको कारणले, यी विभिन्न कारणले गर्दाखेरि फुटपाथमा फुटपाथबाट हिँड्न पर्छ, त्यहाँ फुटपाथमा पसल राखेको कारणले, फुटपाथ त हिँड्न बनायो नि त, पसल राख्नु बनाएको होइन नि, यी विभिन्न अस्तव्यस्त नेताहरूको मनपरी भाषणले आज बोल्या भोलकुरिया काट्या छन्, यसो गरेका छन्, उसो गरेका छन्, आफू हस्पिटलमा नेपालको यत्र यत्र राम्रा हस्पिटलहरू छन्, आफ्नो स्वदेशको हस्पिटलमा जन्जाउँदैनन्, सरकारी पैसामा विदेशमा गएर हस्पिटल छ, यो कारणले गर्दाखेरि चाहिँ मलाई प्रेसर आएछ। सुगर छैन, बोर्डर लाइन होला होला, छोला छोला जस्तो भएको छ, तर प्रायः कन्ट्रोल गरिदिन्छु, कहिले भात हान्दिनँ, बेलुका भात खान्न, तर बिहान चाहिँ एक थाले खान्छु, एक्सर्साइज पनि गर्छु, पोजिटिभ थिङ्स लिएर अगाडि हिँड्छु। साधारणतया प्रेसर आइछ, त्यो प्रेसर आएको कारण पनि मैले बताइहालेँ, म मेरै कारणले चाहिँ प्रेसर आइ भएन। जस्तो अब अघि यहाँले भनेको छ होइन, एयरपोर्टदेखि न्युज पेपर नेताहरू होइन, त्यो सबै रोगको कारण होइन, अब निको चाहिँ कसरी पार्ने जस्तो लाग्छ? अब निको पार्नलाई चाहिँ ढल खनेपछि पुर्नु पऱ्यो नि, सडक व्यवहारले पार्नु पऱ्यो, देशमा शान्ति सुविस्ता अमेन चेन कायम गर्नको लागि कसले गर्नु, नेताहरूले गर्नु पऱ्यो। फुटपाथमा पसल राख्नुहुन्न भनेर नगरपालिकामा त्यत्र त्यत्र बजेट आएको छ, नगरपालिकाले रिसर्च गर्नु पऱ्यो, धुलो धुवा बत्ती पानी ढल राम्रोसँग सुचारु हुनु पऱ्यो, बाटो बाटामा ढल फुटेर हिँडिरहेछ, गु उम्लिएर बाटा त्यतै हिँडिरहेछ, त्यो चक्काले उ गर्छ अनि सुक्छ, त्यही सुक्या नाग, त्यो गुगु नाग अदृश्य तरिकाले फेरि ड्रस नागबाट गइहाल्छ भने, यी कुराहरू भयो भने देश स्वस्थ भयो भने हामी स्वस्थ रहे नि त हो नि, पहिले देशै अस्वस्थ छ, देशै धुलो धुलाम्मे बिरामी अस्वस्थ छ भनेपछि त्यो देशको नागरिकहरू कसरी स्वस्थ हुन सक्छन्,
त्यसले गर्दाखेरि सबभन्दा पहिले देश स्वस्थ हुनु पऱ्यो, देश राम्रो हुनु पऱ्यो, देश सफा हुनु पऱ्यो, देशका हाँचु भन्ने नेताहरूको मनस्थितिहरूमा एकदमै राम्रो पोजिटिभ हुनु पऱ्यो, अनि त्यसै यी लाग्ने रोग पनि लाग्दैन, डराउँछ। अब हामी धेरै त्यतातिर नजाउँ, अन्ततर्फ पनि आइसकेका छौँ होइन, पार्टन प्याथ ल्याबमा आउने कस्टमर्सहरू भनौँ होइन, र अरू जो हुनुहुन्छ जो केन्द्रबिन्दु टिभी हेरेर बसिरहनु भएको छ, उहाँलाई के मेसेज दिन चाहनुहुन्छ पार्टन प्याथ ल्याबको तर्फबाट? प्याथ ल्याबको विषयमा मैले बोल्नुपर्दा, प्याथ ल्याब एउटा नयाँ टेक्नोलोजीको अवधारणा राखेर यसमा सुगर चेक गर्ने, क्यान्सर चेक गर्ने, थाइरोइड चेक गर्ने, पुरानो प्रविधिभन्दा पनि नयाँ टेक्नोलोजी, अहिलेको 2021 शताब्दीको प्रविधिहरू उहाँले भित्राउनु भएको छ होइन, एउटा सफा ठाउँ लिनुभएको छ, यो हाम्रो ललितपुरको सञ्चय कोष बिल्डिङको 4 तला माथिको एउटा आधी फ्लाइटै उहाँले यो ल्याबलाई युज गर्नुभएको छ, यत्रो लाखौँ महिनाको बाल तिर्नु भएको छ, यत्रो ठुलो स्टाफहरू, एकदम विज्ञ विज्ञ डक्टर स्टाफहरू, स्टाफ बहिनीहरूलाई यहाँ राख्नु भएको छ। पहिले मैले रगत झिक्दाखेरि अहिले बिस्तारै गर न भन्नु पर्थ्यो, अहिले थाहा नै हुँदैन सियो गजेको भने, मतलब मैले किन यो भनिरहेको छु भने स्पट मान्छेहरू एकदमै जानेको अनुभवी मान्छेहरूलाई उहाँले हायर गर्नुभएको छ, र त्यही हो। अब हेल्थ कन्सियस त एक नम्बरमा हुनु पऱ्यो पऱ्यो, हेल्थ कन्सियस भइसकेपछि तपाईँलाई आफू स्वस्थ रहेको भरै ला भनेर 4 महिना 4 वर्ष 5 वर्षपछि रगत झिक्दाखेरि क्यान्सर भएको थाहा पायो भने के गर्ने? 4 वर्ष अगाडि जाब तपाईँको 150, 200, 300, 500, 1000, 2000, 5000 रुपियाँ दामले थाहा पायो भने त इमिडिएटली फर्स्टमा त औषधि खाएर एक्सर्साइज गरेर निको हुन्छ। प्याथ ल्याबको किन प्रशंसा गर्छु भने, प्याथ ल्याब अघि नै पनि भने मैले, नयाँ टेक्नोलोजी प्याथ ल्याबले भित्राएको छ अहिलेको 21 शताब्दी होइन, पहिले जस्तो त्यो यसो गरेर त्यहाँ हालेर यसो घोटेर यसो फेरि यसरी यसरी हेरेर हाल्ने त्यो जमाना छैन, अहिले टकटकटकटक गर कम्प्युटरमा टकटकटकटक हालेपछि यति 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 यो भने पुरा कन्फर्मै, किनभने अहिले कम्प्युटराइजको जमाना छ, त्यसले गर्दाखेरि यो अहिलेको नयाँ टेक्नोलोजी नयाँको ऊहरू राखेर उहाँहरूले यो गर्नुभएको छ। र अर्को कुरो, धेरै पुरानो अनुभवी, यो कसैले यो व्यापार गरौँ त भनेर लैलैलै है है लै लाएर पछि लाएर गरे व्यापार पनि होइन, त्यसले गर्दाखेरि प्याथ ल्याब मलाई भरपर्दो र मेरो त अब पाटन नजिक पनि पऱ्यो र भरपर्दो र राम्रो सुलभ र सस्तो भएको कारणले म चाहिँ जहिले पनि प्याथ ल्याबमा 3 महिनामा अस्ति पनि गरी मैले मेरो बुढीलाई लिएर आएर सुगर फास्टिङ अनि पिपी अनि त्यसपछि आएर त्यो अघि नै भने जस्तो त्यो क्लाटिनल एलएफटी अनि भिटामिन डी युरिक एसिड अनि त्यसपछि आएर कोलेस्ट्रोल अनि त्यसपछि आएर आरबिसी सारबिसी के भन्यो अनि 3 महिने सुगर सबभन्दा हेर्नै पर्छ, अलिकति मोटो मान्छे, अलिकति अल्छी मान्छे, बिहान अबेलासम्म सुत्ने र धेरै खाना खाने र एक्सर्साइज नगर्ने मान्छेले त 3 महिनेवाला त हेर्न पर्छ अनि त्यसपछि थाइरोइड यी कुराहरू अनि भिटामिन डी त हेर्न यो त रेगुलरै हो। तपाईँ भरै 4-5 जना साथीभाइ एउटा राम्रो नाम चलेको रेस्टुरेन्ट गएर बसेर खायो भने 10-15 हजारको बिल आउँछ, 3-4 हजार 5 हजार त आफूले जिन्दगी 6 महिनासम्मको लागि ऐना हेरेको छ हेर्नुपर्छ, हेर्न पाइन्छ ए मेरो सुगरको लेभल यो रहेछ, ल ठिक छ मैले यतिसम्म कहिले काहीँ गुलियो खाइदिए हुन्छ भनेर तपाईँ आफै डाक्टर बन्न पाउनुहुन्छ। मेरो थाइरोइड रहन्छ थ्याङ्क्स गड, मेरो लिभर एकदमै राम्रो रहेछ भनेपछि तपाईँले 2 प्याकभन्दा बढी त माथि नबढाउनु, 3 प्याकसम्म जान सकिने छ, है किडनीले क्या राम्रोसँग काम गरेर तै पनि पानी खान छोड्नु भएन, यी सबै कुराहरू दुईपटक 3 पटकपछि डक्टरले हेरेर भनेपछि तपाईँ आफै डक्टर बन्न सक्नुहुन्छ, डाक्टर कहाँ जानै पर्छ। त्यस कारणले आफ्नो शरीरलाई हेल्थ चक्राइ नगरिकन हेल्थ कन्सियस भएर बेला बेला यस्ता किसिमका ब्लड चेकहरू गरेर तपाईँ स्वस्थ रहनुको लागि अनुरोध गर्छु। थ्याङ्क यू सो मच, हामीसँग कुराकानी गरिदिनु भयो र पाटन प्याथ ल्याबको बारेमा हाम्रो भ्युवर्सहरूलाई यति धेरै कुरा भनिदिनु भएकोमा थ्याङ्क यू। धन्यवाद तपाईँलाई पनि, र धेरै ज्यादै बोली जस्तो लाग्यो होला, जान्याजु जान्याकुरो त भन्नै पऱ्यो नि, जानेर मैले मात्रै राखेँ भने पो त मलाई पाप लाग्छ, जान्याकुरो त मैले सेयर गर्नु त राम्रो कुरा हो, जहाँसम्म लाग्छ 99.9% राम्रै कुरा गरे जस्तो लाग्छ, जहाँसम्म फेरि पनि जाने बेला तपाईँहरूलाई म भन्छु हेल्थ कन्सियस हुनुहोस्, जे प्याटर्न प्याथ ल्याब।